ह्री सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधि हरिगिरिसा राधितालंकरोतु। श्रीमद्देवी भागवत महापुराण को पंचम स्कंद को 34औं अध्यायमा राजा सुरथले सुमेधा नाम गरेका मुनिलाई प्रश्न गर्नुभयो। मुनिवर, देवी भगवती को पूजा आराधना उपासना कसरी गर्न सकिन्छ? भगवतीलाई कसरी उपासना गर्न सकिन्छ, पूजन गर्न सकिन्छ प्रभु? यस विषयमा अत्यन्त सुन्दर प्रकारले बताइदिनु पर्यो भनेर राजाको त्यो जिज्ञासालाई सुनिसकेपछि सुमेधा नाम गरेका मुनिले पूजाको विधिका विषयमा बताउन लाग्नुभयो। भन्नुहुन्छ, राजन, देवीको पूजा आरम्भ गर्दा सबैभन्दा पहिले 3 पटक जल आचमन गर्नु, प्राणायाम गर्नु, भूत शुद्धि गर्नु, प्राण प्रतिष्ठा गर्नु, मातृकान्यास गर्नु पर्दछ। त्यसपछि तामाको पात्रमा सेतो चन्दनबाट षट्कोण यन्त्र लेख्नुपर्छ। नवार्ण मन्त्र 8 बीज मन्त्रका अक्षरहरू 8 कोठामा लेख्नुपर्छ। नवाक्षर मन्त्र कर्णिकाको बीचमा लेख्नुपर्दछ। त्यसपछि यत्नपूर्वक देवी भगवतीको पूजा गर्नुपर्दछ। नवार्ण मन्त्रको जप, दशांश होम गर्ने, दशांश होमको दशांश फेरि तर्पण गर्ने, त्यसको दशांश मार्जन गर्नु, मार्जनको दशांश ब्राह्मण भोजन गराउनु पर्दछ। प्रत्येक दिनमा प्रथम, मध्यम र उत्तम चरित्रको पाठ गर्नु पर्दछ। देवीको नवरात्र व्रतको पनि विधान छ। आश्विने शुक्ल पक्षेतो नवरात्र व्रतम शुभम करोति भाव संयुक्तः सर्वान् कामान् अवाप्नुयात्। आश्विन र चैत्र शुक्ल पक्षमा नवरात्र व्रत गर्नु पर्दछ प्रभु। चिनी मिसिएको तिलले हवन गर्नु पर्दछ। कलशको चारैतिर जौ छर्नु पर्दछ। यज्ञको माथि चन्दुवा टाङ्नु पर्दछ। बिहान, मध्याह्न र सायंकालमा भगवतीको 3 समयमा पूजा गर्नु पर्दछ। अनि भगवतीको पूजा गरेपछि विशेष गरेर कन्याहरूको पनि विधिवत रूपमा पूजा गर्नु पर्दछ। सुमेधा नाम गरेका मुनिले अगाडि भन्नुहुन्छ, राजा सुरथ, यसरी हजुरले पूजा आराधना गर्नुभयो भने घरमा सुख सम्पत्ति आनन्दको प्राप्ति हुनेछ। त्यसपछि मुनिले वैश्यलाई भन्नुभयो, तिमी पनि भगवतीको यही विधि र विधानले पूजा आराधना गर्नु। देवी विश्वकी अधिष्ठात्री हुनुहुन्छ। तिमीबाट देवीको आराधना पूर्ण भएपछि तिमी घर जाँदा छोरा, बन्धु बान्धव, छोरी सबैले तिम्रो आदर गर्नेछन्, सत्कार गर्नेछन्। जसले भगवतीको आराधना गर्दछन्, पूजा गर्दछन्, उनीहरू कहिल्यै पनि नरकमा जानु पर्दैन। समाधि नाम गरेका वैश्य र राजा सुरत अत्यन्त दुखी थिए। मुनिको ज्ञानमय कुरा सुनेर शिर झुकाउँदै भन्दछन्, प्रभु, हे मुनिवर, हजुरका श्रीमुखबाट देवीको नवाक्षर मन्त्रको दीक्षा पनि प्राप्त गरौँ भनेर यसरी त्यस्ता प्रकारका मुनिवरका मुखारविन्दबाट उनीहरूले के गरे? नवाक्षर मन्त्रको दीक्षा लिएर उनीहरूले 1 वर्षसम्म भगवती देवीको तपस्या गरे। उनीहरूलाई देवी भगवती प्रसन्न भएर दर्शन दिनुभयो। देवीले भन्नुभयो, राजन, तिम्रो जे छ इच्छा त्यही प्रकारको वरदान माग। देवीको वाणीलाई सुनेर राजा सुरथ अत्यन्त प्रसन्न भए। उनले भन्दछन्, प्रभु, हे भगवती, मेरा शत्रुहरूलाई हराउने गरी मैले सुन्दर प्रकारको राज्य लिन सकूँ, राज्य फिर्ता गराइदिनुहोस्। देवीले भन्नुभयो, बाबु राजा, तिमी अब घर जाऊ। राजंस्ते शत्रभ सर्वे पापाच्च निहतारणे राज्यम निष्कण्टकं भूपा कुरुष्वा पुरमा स्थिता। तिम्रा शत्रुहरूको शक्ति अब समाप्त भइसकेको छ राजन। तिमी धेरै कालसम्म भूमण्डलमा राज्य गरेपछि सूर्यपुत्रका रूपमा जन्म लिएर मनुपद प्राप्त गर्नेछौ। त्यसपछि वैश्यले पनि हात जोडेर देवीलाई भन्दछन्, माता,
घर सम्पत्तिको कुनै प्रयोजन छैन। मलाई त विशुद्ध ज्ञान दिएर मायाको बन्धनबाट मुक्त गरिदिनुहोस्। वैश्यको मनोरथ पनि भगवतीले पूर्ण गरेर देवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। राजा सुरथले सुमेधा नाम गरेका मुनिलाई सत्कार गर्नुभयो, प्रणाम गर्नुभयो अनि राजधानीतर्फ जान लाग्दा उनका मन्त्री र प्रजाहरू त्यही आए। उनीहरूले राजालाई भन्दछन्, राजन, सबै शत्रुहरू अब हाम्रा शत्रुहरू कोही पनि छैनन्, हिँड्नुहोस्, राजकाज चलाउनुहोस्। राजाले राजधानीमा पुगेर राजकाज चलाउन सुरु गरे। देवीको आराधनाबाट राजा सुरथ र समाधि नाम गरेको वैश्यले समुचित फल प्राप्त गरे। सत्यवती नन्दन व्यासमा सम्पूर्ण अर्थतत्त्वको पूर्ण रूपमा जानकारी थियो। जनमेजयले प्रश्न गर्दा उहाँले दिव्य संहिताको विस्तारले वर्णन गर्नुभयो। यसरी 35 अध्यायले पूर्ण भएको देवी भागवतको 5औं स्कन्धलाई समाप्त गरेर अब हामी 6औं स्कन्धमा प्रवेश गर्दैछौँ। 6औं स्कन्धको प्रथम अध्यायमा नैमिषारण्य नाम गरेको क्षेत्रमा ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुहुन्छ, ही ब्राह्मण देव, अब हामीलाई वृत्रासुरको उत्पत्तिको कथा प्रसङ्ग, विश्वरूपको वधका सम्बन्धमा जानकारी गराउनुहोस्। अब प्रभु, यो कथा व्यासबाट यो संसारमा आएको हो भन्ने सुनेका छौँ। वृत्रासुर नाम गरेको एउटा असुर थियो। उसका पिता ऋषि त्वष्टा थिए। ब्राह्मण वंशमा उत्पन्न वृत्रासुरले अब अत्यन्त दुःख दिएको थियो भन्ने सुनेका थियौं। ती वृत्रासुरलाई इन्द्रले किन मारे? उनलाई ब्रह्महत्या लाग्यो कि लागेन? यसभन्दा पहिले हजुरले भन्नुभएको थियो श्रीदेवीले वृत्रासुरको वध गर्नुभएको हो। यसको पनि रहस्य बताइदिनुहोस्। यसरी 28,000 सौनका ऋषिहरूको प्रश्नलाई श्रवण गरेपछि सुतजी महाराजले भन्नुहुन्छ, मुनिगण, वृत्रासुर वधको कारण र इन्द्रले ब्रह्महत्याको दुःख भोगेको कारण समेत यसै प्रसङ्गमा विस्तार हुनेछ। प्राचीन समयमा राजा जनमेजयले यही प्रश्न व्याससँग गर्नुभएको थियो। जनमेजयले प्रश्न गर्नुभएको थियो, हे महर्षि वेदव्यासजी, इन्द्रले वृत्रासुरको वध किन गर्नुभयो? यो प्राचीन कथा हो, तर त्यही वृत्रासुरलाई देवीले कसरी मार्नुभयो, यही रहस्यबारे पनि विस्तारपूर्वक जानकारी गराउनुहोस् भन्दा व्यासजीले भन्नुहुन्छ, राजन, धन्योऽसि राजंस्तव बुद्धिरीदृशी जाता पुराण श्रवणेति सादरा पीत्वामृतं देववरास्तो सर्वथा पाने वितृष्णाः प्रभवन्ति वै पुनः। राजन, हजुर अत्यन्त धन्य हुनुहुन्छ प्रभु। श्रोताले एकाग्र भएर कथा सुन्दछ भने वक्ताले पनि के गर्दछन् भने सुन्दर प्रकारले पुराण भन्दछन्। राजन, प्राचीन समयमा वृत्रासुर र इन्द्रको युद्ध भएको थियो। इन्द्रले वृत्रासुरलाई मारेका थिए। यसै कारणले गर्दा इन्द्रले धेरै दुःख भोग्नु परेको थियो। इन्द्र र वृत्रासुरका बीचमा किन विरोध भयो भने म त्यसको वर्णन गर्दछु, सुन्नुहोस्। त्वष्टा नाम गरेका ऋषि प्रजापतिहरूको पदमा नियुक्त थिए। त्वष्टासँग इन्द्रको वैमनस्य थियो। त्यसै कारणले त्वष्टाले इन्द्रलाई दुःख दिनका निम्ति 3 शिर भएको छोरा जन्माए। पुत्रको नाम विश्वरूप भनेर राखे। विश्वरूपका 3 शिर मध्ये एकले वेदपाठ, दोस्रोले मधुपान, तेस्रोले एकैसाथमा सम्पूर्ण दिशाको अवलोकन र निरीक्षण गर्दथे। उनी सांसारिक भोगलाई त्यागेर घोर तपस्यामा लागे। विश्वरूपको तपस्या देखेर इन्द्र अत्यन्त आत्तिए। उनको तपस्यालाई भङ्ग गर्नका निम्ति इन्द्रले अप्सराहरू पठाए। अप्सराहरू असफल भएर फर्किए। उनीहरूले विश्वरूपको तपस्याका बारेमा सम्पूर्ण कुरा इन्द्रलाई बताए। इन्द्र अत्यन्त चिन्तामा परे। इन्द्रले त्रिश्रालाई कसरी मार्ने भनेर सोच्न थाले। ऐरावत हात्तीमा चढेर स्वयं तपस्या स्थलमा इन्द्र पुगे। उनले सर्वोत्तम अस्त्र प्रयोग गरेर त्रिशिरा विश्वरूपलाई वध गरे। त्यहाँ उपस्थित मुनिगणहरू हाय हाय गर्न लागे। उनीहरूले इन्द्र दुष्ट र पापी हो भन्न लागे। विश्वरूपलाई वध गरेर इन्द्र आफ्नो स्थानतर्फ फर्के। त्यहाँ विश्वरूपको मृत शरीर र शिर अत्यन्त चम्किलो सुन्दर देखियो। यसरी देखेपछि इन्द्रलाई कतै यो जीवित छैन भन्ने प्रकारको शङ्का भयो अनि उनी डराए।
उनको नजिकमा तक्षा नामको एक व्यक्ति थियो। उनले उसलाई भन्दछन्, विश्वरूपको शिर वध गर। तक्षाले भन्यो, मुनिको गर्दन विशाल छ, मेरो अस्त्रले काट्न सक्दैन। आज हजुरले अत्यन्त निन्दित काम गर्नुभयो, तर म एकपटक मरिसकेकोलाई पुनः मारेर किन पाप गरौँ र प्रभु? हजुरले ऋषिकुमारलाई वध गरेका कारण हजुरलाई ब्रह्महत्या परेको छ। ब्रह्महत्याको पनि हजुरलाई डर लाग्दैन? तक्षाको कुरा सुनेपछि इन्द्रले उसलाई प्रलोभन देखायो। उनले भन्दछन्, अब सधैँ म तिमीलाई यज्ञको भाग दिनेछु। यो कुरालाई सुनेर तक्षाको मन लोभियो र उसले विश्वरूपको शिर काटिदियो। छिन्नानि त्रीणि शीर्षाणि पतितानि यदा भुवि तेभ्यस्तो पक्षिणः क्षिप्रं विनिस्पेतुः सहस्रशः। विश्वरूपका तीनवटै शिर अलग हुनासाथ त्यहाँ परेवा, तित्तिरा र गौरीया नाम गरेका हजारौं पंक्षीको जन्म भयो। उनको वेद पाठ गर्ने र सोमरस खाने मुखबाट परेवा र तित्तिरी पंक्षी निस्के। मधु खाने मुखबाट गौरैया नाम गरेको पक्षी निस्क्यो। त्यो दृश्यलाई देख्न साथ तक्षा पनि तुरुन्तै आफ्नो घरतर्फ लाग्यो। त्वष्टा ऋषिले विश्वरूपलाई इन्द्रले मारेको कुरा थाहा पाए। उनले अत्यन्त क्रोधित भएर अथर्व वेदको मन्त्रद्वारा हवनलाई प्रारम्भ गरे। उनले हवन कुण्डबाट एक छोराको उत्पन्न गरे। उत्पन्न छोराको नाम वृत्रासुर थियो। वृत्रासुर उत्पन्न भएको केही क्षणमै ठूलो भयो। उसले त्वष्टालाई भन्यो, पिताजी, हे मेरो बुबा, म हजुरको के सेवा गरौँ? आज मलाई हजुरले किन जन्म दिनुभयो भनेर अत्यन्त विनम्र भावमा प्रश्न गर्दा त्वष्टाले भन्नुहुन्छ, बाबु छोरा, तिम्रो भाइ विश्वरूप वेद वेदाङ्ग र सम्पूर्ण शास्त्रको ज्ञाता थियो। बाबु, आज तिम्रो दाजुभाइ जो विश्वरूप छ उसलाई इन्द्रले आज मारेको छ। बाबु, निरपराध छोराको मृत्युको बदला लिनका निम्ति मैले तिमीलाई जन्म दिएको हो। बाबु, इन्द्र ब्रह्मघाटी निर्लज्ज छ, निर्बुद्धि छ। त्यसैले बाबु, त्यसको वध तिमीले गर्नुपर्छ राजा भनेर के गर्नुभयो त भने त्वष्टा नाम गरेका ऋषिले वृत्रासुरलाई सम्झाउनु भयो। अब प्रभु त्वष्टाले वृत्रासुरलाई बताएको कुरा इन्द्रका गुप्तचरले उनलाई जानकारी गराए। गुप्तचरको कुरा सुनेपछि देवताहरूले इन्द्रलाई भने, भगवान, यस समयमा स्वर्गमा धेरै अशुभ लक्षण देखिन लागेका छन्। कङ्क नाम गरेको पक्षी आउँछ, विकृत बोली बोल्दै बोल्दै रुन लाग्छ। आँधी बेरी बिना ध्वजाहरू टुट्दै जान्छन्, अनिष्ट सूचक अङ्गहरू फरफराउँछन्। इन्द्र देवताहरूको कुरालाई सुनेर चिन्तामा मग्न भए। उनले आत्तिँदै गुरु बृहस्पति कहाँ गएर भने, गुरु, मैले कसो गरौँ? बृहस्पतिले इन्द्रलाई भन्दछन्, तिमीले निन्दित कर्म गर्यौ बाबु, निरपराध मुनिलाई मार्यौ। परोपतापनम कर्म न कर्तव्यम कदाचन न सुखम विन्दते प्राणी परपीडा परायणः। अर्कालाई पीडा हुने कर्म कदापि गर्नु हुँदैन बाबु, त्यसले सुख दिँदैन, बरु आफैलाई पीडा दिन्छ। मोहको वशमा परेर तिमीले आज ब्रह्महत्या गर्यौ इन्द्र। यसकारण वृत्रासुर दानवलाई तिमीले कुनै पनि हालतमा वध गर्न सक्ने छैनौ। यक्ष, गन्धर्व, किन्नर देवताहरू सबै घर छोडेर अब भाग लुक्न जाऊ। इन्द्रले सबै देवताहरूलाई आज्ञा दिए, आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर युद्धका लागि तयार हो। इन्द्र स्वयं ऐरावत नाम गरेको हात्तीमा चढेर शस्त्र अस्त्र सहित युद्धका लागि तयार भए। वृत्रासुरसँग उनको भयंकर युद्ध भयो। वृत्रासुरबाट इन्द्र पराजित भए। देवताहरूमा भागाभाग भयो। वृत्रासुरले त्वष्टाको नजिकमा गएर भन्दछ, पिताजी, मैले हजुरको काम सम्पन्न गरेँ। इन्द्र भाग्यो। उसको ऐरावत हात्ती भने मैले चोरेर ल्याएको छु। यो हात्तीलाई हजुरले स्वीकार गर्नुहोस् भनेर त्वष्टाको नजिकमा गएर वृत्रासुरले भन्दछ। छोराको कुरालाई सुनेर खुसी हुँदै त्वष्टाले भन्दछन्, बाबु छोरा, तिमीले आज मलाई अत्यन्त खुसी बनायौ, पवित्र बनायौ। तिम्रा लागि म हितकारी कुरा भन्दछु बाबु, सुन। इन्द्र त महान कपटी छ, तसर्थ तिमी ब्रह्माको तपस्या गर बाबु। ब्रह्मालाई सन्तुष्ट पारेर वर प्राप्त गरेर इन्द्रलाई नष्ट गर्नुपर्छ बाबु।
शंकर भगवान पनि दानी हुनुहुन्छ, उहाँको पनि उपासना गर, उहाँले पनि तिमीलाई वर दिन सक्नुहुन्छ। बाबु जसरी हुन्छ इन्द्रलाई परास्त गर्नुपर्छ है भनेपछि त्वष्टा नाम गरेका आफ्ना पिताको कुरालाई सुनेर वृत्रासुर गन्धमादन पर्वतमा गएर तपस्या गर्न लाग्यो। इन्द्रले उसको तपस्या भङ्ग गर्नका निम्ति अत्यन्त प्रयत्न गरे, तर उनले सकेनन्। कति पनि असर पार्न नसकेपछि सबै निराश भएर फर्किए। वृत्रासुर तपस्यामा एकाग्र भएर तपस्या गर्न लाग्यो। उसको तपस्यामा विघ्न पार्नका निम्ति धेरै देवताहरू आए, तर निराश भएर फर्के। तपस्याको 100 वर्ष पुरा भएपछि ब्रह्माले वृत्रासुरको अगाडि गएर वर माग्न भन्नुभयो। उसले वर माग्दै भन्यो, प्रभु फलाम र काठबाट बनेका हतियार, सुकेका काँचो वस्तुबाट बनेका शस्त्रबाट कहिल्यै मेरो मृत्यु नहोस्। अनि अर्को वरदान माग्दछु प्रभु। हे भगवान, हे ब्रह्माजी, बलशाली देवताहरूले युद्धमा मलाई पराजित गर्न नसकुन्। ब्रह्माले उसलाई मागे अनुसारको वरदान दिनुभयो। छोराले प्रभु वर प्राप्त गरेको कुरालाई त्वष्टाले थाहा पाएर अत्यन्त प्रसन्न भए। त्वष्टाले भन्दछन्, बाबु छोरा, हे पुत्र, मेरो शत्रु इन्द्रलाई परास्त गर बाबु। यसो भनेर त्वष्टाले वृत्रासुरलाई उपदेश दिन लागे। उनले भने, पुत्र, छोराको कर्तव्य हुन्छ पिता जीवित छँदा उनको आज्ञा पालन गर्नु। मृत्यु भएपछि काजक्रिया र राम्रो दान गरी ब्राह्मणलाई भोजन गराउनु, मृत्यु दिवसमा धेरै ब्राह्मणलाई भोजन गराउनु, गयामा गएर पिण्डदान गर्नु, यी 3 कर्म चाहिँ पुत्रको धर्म हो। अनि मात्रै पुत्र सार्थक हुन्छ, पुत्रता सार्थक रहन्छ। जीवतो वाक्य करणात् क्षयाये भूरि भोजनात् गयायां पिण्डदानाच्च त्रिभिः पुत्रस्य पुत्रता। त्वष्टाको उपदेशलाई सुनेर वृत्रासुर इन्द्रलाई मारेर स्वर्गको अधिकारी बन्ने प्रण गरेर अगाडि बढ्यो। इन्द्रले पनि लोकपालहरूलाई बोलाएर युद्ध गर्ने आज्ञा दिए र आफू पनि युद्धमा सरिक भए। वृत्रासुरले इन्द्रलाई समातेर वस्त्र र कवच गरायो अथवा भनौँ वस्त्र र कवचलाई लुट्यो। इन्द्रलाई निल्यो। इन्द्र वृत्रासुरको पेटमा गएपछि देवताहरू अत्यन्त दुखी भए। सबै देवताले बृहस्पति कहाँ गएर भन्दछन्, गुरुदेव, वृत्रासुरले इन्द्रलाई निल्यो। देवताको कुरालाई सुनेपछि देवगुरु बृहस्पतिले भन्दछन्, शत्रुको संहार गर्न महाबलवती ज भाइको सृजन गर। निन्द्रा देवीको सृजन हुनासाथ वृत्रासुरलाई हाय आयो। अब उसको मुख खुलेको समयमा इन्द्र तत्काल बाहिर आए। त्यसै समयदेखि हाईको उत्पत्ति भयो। इन्द्र बाहिर आएपछि पुनः युद्ध सुरु भयो। इन्द्र पराजित भए। इन्द्रको यस्ता प्रकारले पराजय देखेर देवताहरू युद्ध छाडेर भागे। वृत्रासुरले देव सदन स्वर्गमा अधिकार जमायो। पराजित भएका इन्द्र सबै देवतालाई साथमा लिएर शिवको शरण पर्नका निम्ति कैलाशमा गए। सबैले भगवान शिवलाई, भगवान हाम्रो रक्षा गर्नुहोस् भनेर बिन्ती गर्न लागे। शिव ब्रह्मालाई अघि लाएर श्रीहरिको ठाउँमा जानुभयो। उहाँले श्रीहरिसँग वृत्रासुरको वध कसरी हुन्छ भनेर सोध्नुभयो। श्रीहरिले देवताहरूलाई सान्त्वना दिँदै भन्नुभयो, नात्यो, म वृत्रासुरलाई मार्ने उपाय बताउँछु। हे देवताहरू, वृत्रासुर अजेय छ। मोहितो माययाः वृत्रः सुखसाध्यो भविष्यति। प्रसन्नायां परां वायं सर्वं साध्यं भविष्यति। तिमीहरूले सामनीतिको प्रयोग गरेर उसलाई प्रलोभनमा पारेर वशमा पार्नु पर्दछ बाबु। भगवानले गन्धर्वहरूलाई भन्नुभयो, तिमीहरू वृत्रासुरलाई सन्तुष्ट पारेर इन्द्रसँग मेल गराऊ, अन्यथा उसलाई पराजित गर्न असम्भव छ। मैले वामन रूप धारण गरेर बलिलाई ठगिसकेको छु। मोहिनी रूप धारण गरेर सबै दैत्यलाई छलिसकेको छु। तसर्थ त्यो तरिकाले मात्र उसलाई परास्त गर्न सक्नेछौ। तिमीहरू मङ्गलमयी भगवती योगमायाको नजिकमा जानु, उहाँको शरणमा गएर बिन्ती गर्नु। देवीले तिमीहरूको के गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ बाबु। देवी सन्तुष्ट भएपछि तिमीहरूको मनोरथ पूर्ण हुनेछ। देवताहरू पूर्वकालको कुरा हो। मैले मधु र कैटवका साथमा भयङ्कर युद्ध गर्नु परेको थियो।
त्यस समयमा देवीले उनीहरूलाई मोहित गर्नुभयो। तब मात्र मैले उनीहरूलाई मार्न सके। श्रीहरिको यस्तो कुरालाई सुनेपछि देवताहरूले देवीको आराधना गर्न लागे। उनीहरूले प्रार्थना गर्दै भन्न लागे, हे भगवती, हे माता, हजुरले आज महिषासुर दानवलाई मार्नुभयो। आज हामी ठुलो सङ्कटमा छौँ। जसरी महिषासुरलाई मारेर हाम्रो रक्षा गर्नुभएको थियो, आज त्यसै गरी वृत्रासुरले हामीलाई दुःख दिइरहेको छ। त्यसैले हाम्रो प्रबल शत्रु वृत्रासुरलाई के गर्नु, मोहित गरिदिने व्यवस्था गरिदिनुहोस् भगवती भन्दा भगवती प्रत्यक्ष दर्शन दिएर मैले त्यसै गर्नेछु बाबुहरू, तिमीहरू चिन्ता लिनु पर्दैन भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। देवताहरू पनि प्रसन्नतापूर्वक आफ्नो आफ्नो ठाउँतर्फ गए। अब प्रभु देवीबाट वरलाई प्राप्त गरेपछि देवताहरू वृत्रासुरको ठाउँमा पुगे। उसको नजिकमा गएर प्रिय वचन बोल्न लागे। उसलाई सन्धि गर्नका निम्ति सहमत गराए। न शुष्केण न चाद्रेण नास्मना न च दारुणा न वज्रेण महाभाग नदी बा निसी नै बचा। वृत्रासुरले भन्दछ, सुकेको अस्त्र, भिजेको अस्त्र, ढुङ्गा, वज्र, दिनमा र रातमा इन्द्रले मलाई मार्न नसकोस्। यदि यो शर्तको पालन भएमा मात्रै म सहमति गर्छु, अन्यथा सहमति हुँदैन। देवताहरूले भने, ठिक छ वृत्रासुर, तिमीले भने अनुसार हुनेछ। त्यसपछि वृत्रासुरले इन्द्रमाथि पनि विश्वास गर्न लाग्यो। उसको इन्द्रसँग मित्रवत कुरा हुन लाग्यो। यसभन्दा पूर्व त्वष्टाले वृत्रासुरलाई उपदेश दिएका थिए। उनले वृत्रासुरलाई भनेका थिए, बाबु, एकपटक वैर भाव भएको व्यक्तिसँग कहिल्यै पनि पूर्ण विश्वास गर्नु हुँदैन। अनि के हो त, इन्द्र तिम्रो पूर्व शत्रु हो, तसर्थ इन्द्रप्रति विश्वास नगर्नु भनेका थिए। व्यासले भन्नुहुन्छ, राजन, त्वष्टाले वृत्रासुरलाई सम्झाएको कुरा उसले ध्यान दिएन। एक समयको कुरा हो। इन्द्रले वृत्रासुरलाई सन्ध्याको समयमा नदीको तटमा देखे। इन्द्रलाई महात्माद्वारा दिएको वरको सम्झना भयो। इन्द्रले विचार गरे, यो समय न दिन हो न रात हो, आज यसै अवसरमा यो शत्रुलाई मार्नु पर्दछ। यस्तो विचार गर्दै थिए। त्यही समय उनको नजर समुद्रमा बग्दै गरेको पानीको फिँजमा पर्यो। इन्द्रले सोचे, यो फिँज न सुक्खा छ न गिलो छ, यसलाई शस्त्र पनि भन्न सकिन्न। त्यसैले यही विचार गरेर फिँजलाई हातमा लिएर भगवतीको ध्यान गरे। तत्काल भगवती के गर्नुभयो, त्यहाँ उपस्थित हुनुभयो। देवीको शक्तिबाट इन्द्रले त्यो फिँजयुक्त वज्रले वृत्रासुरलाई प्रहार गरे। वृत्रासुर मर्यो। वृत्रासुरको मृत्युपछि ब्रह्महत्याको भयबाट आत्तिएका इन्द्र अमरावतीमा गए। त्यस समय मुनिहरूको मन पनि अत्यन्त आतंकित थियो। मुनिहरूले हामीहरूबाट धोकापूर्ण व्यवहार भएको हुँदा वृत्रासुरको मृत्यु भएको हो भन्न लागे। मुनिहरू पनि चिन्तित हुँदै भन्न लागे, पाप उत्पन्न गर्ने ममतालाई धिक्कार छ। मन्त्रकृत बुद्धिदाता च प्रेरकः पापकारिणाम् पापभाग स भने नूनम पक्षकर्ता तथैव च। पापीहरूलाई परामर्श दिनेवाला, बुद्धि दिनेवाला, प्रेरित गर्नेवाला, समर्थन गर्नेवाला सबै पापका भागी हुन्छन् भनेर चिन्ता गरे। मानसिक चिन्तामा डुबेका मुनिहरू पनि आफ्नो आश्रमतर्फ गए। इन्द्रले छोरालाई मारे भन्ने सुनेर त्वष्टा रुन लागे। छोराको लासलाई के गरे, संस्कार जलाएर दाह संस्कार आदि कर्म गरे। त्यसपछि उनले इन्द्रलाई श्राप दिए, इन्द्र, तैँले मेरो छोराको वध गरेको हुँदा तँलाई पनि महादुःख परोस्, आपत परोस्। इन्द्रलाई श्राप दिएपछि त्वष्टा नाम गरेका ऋषि सुमेरु पर्वतमा गएर तपस्या गर्न लागे। जनमेजय भन्नुहुन्छ, हे व्यास, वृत्रासुरको वध र त्वष्टाको श्रापपछि इन्द्रको अवस्था कस्तो भयो होला, त्यो कुरा सुन्ने इच्छा छ। व्यासले भन्नुहुन्छ, राजन, वृत्रासुरको वध गरिसकेपछि सबैले इन्द्रलाई ब्रह्मघाती भनेर निन्दा गर्न लागे। ए ब्रह्मघाती इन्द्र भन्ने प्रकारको चर्चा चारैतिर फैलियो। इन्द्रको मनमा अशान्ति छायो। इन्द्रको खिन्न मन देखेर इन्द्राणीले भन्दछिन्, हजुरको शत्रु त मरिसक्यो, तर हजुर किन डराइरहनु भएको छ भन्दा इन्द्रले भन्दछन्, रानी,
ब्रह्म हत्या लागेको हुनाले ब्रह्म हत्याको डरले आत्तिएको छु। इन्द्राणीलाई यति कुरा जानकारी गराएर इन्द्र घरबाट हिँडे, मान सरोवरमा गएर कमलको डाँठभित्र लुके। इन्द्र गएपछि अब राजाविहीन लोक भयो। देवताहरू अत्यन्त आकुल व्याकुल भए। पानी पर्न छाड्यो, पृथ्वीमा अनाज उत्पन्न हुन छाड्यो, तालहरू सुके, नदीका धाराहरू टुटे। यो अराजक स्थिति देखेर सन्त मुनिहरूले नहुसलाई इन्द्र पदमा नियुक्त गरे। नहुस अत्यन्त धार्मिक थिए, तर इन्द्र पदमा पुगेपछि उनमा राजसी प्रवृत्ति भयो। उनको राजसी उन्मादले गर्दा उनी राज्य सुखबाट विमुख हुन लागे। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम् बलिष्ठैर दुर्बलैर्वापि स्वल्पम वा बहुवा कृतं। त्यसैले आफ्नो कर्मको फल जसरी पनि भोग्नु पर्दछ। एक समय उनले इन्द्राणी शचीको गुण र सुन्दरताको कुरा सुने। नहुसले इन्द्राणीलाई पत्नी बनाउने विचार गरे। उनले ऋषिहरूलाई भने, शची समक्ष के गर, म समक्ष किन आउँदैनन्, उनलाई यहाँ बोलाऊ। ऋषिहरूले नहुसको कुचाल बुझे। उनीहरूले इन्द्राणीलाई भन्दछन्, नहुसले हजुरमाथि कुनियत राखेका छन्, कसो गर्ने। यो थाहा पाएपछि शचीले गुरु बृहस्पतिसँग भन्दछन्, गुरुदेव, नहुसबाट मेरो रक्षा गर्नुहोस्। बृहस्पतिले भन्नुभयो, नात्यो नात्यो, तिमीलाई म उसको साथमा जान दिन्न। शरणमा आएकालाई आश्रय नदिने व्यक्ति नरकको यात्री बन्दछ। तिमी शान्त चित्त भएर बस। यसरी शची बृहस्पतिको शरणमा गएको कुरा नहुसले थाहा पाउनुभयो। नहुसले थाहा पाए। त्यसपछि उनले बृहस्पति समेतको अपमान गर्दै देवताहरूलाई भने, शचीलाई यहाँ लिएर आऊ। त्यस समय नहुसको बुद्धि बिग्रेको थियो। देवताहरूले सबै कुरा बृहस्पतिलाई भने। देवताहरूको कुरा सुनेपछि बृहस्पतिले भने, देवताहरू, एकपटक शचीलाई नहुस कहाँ लैजाऊ। त्यसमा गएर के हुनेछ। शचीले नहुसलाई भन्ने छिन्, म हजुरको सेवा गर्नेछु, पहिले मलाई यो कुरा बुझ्न दिनुहोस् कि मेरा पति इन्द्र जीवित हुनुहुन्छ कि हुनुहुन्न। एकपटक उनलाई खोज्न जानु जरुरी छ। यसो भनेर शचीले नहुसलाई भन्नुपर्छ। बृहस्पतिको त्यो प्रकारको सल्लाह अनुसार देवताहरूले शचीलाई नहुसको अगाडि लगे। यो देखेर नहुस खुसी भए। किञ्चित् कालम प्रतीक्षस्व यावद् कुर्वे विनिर्णयम् इन्द्रोऽस्तीति न वातिस्ति सन्देहो मे हृदि स्थितः। शचीले नहुसलाई भन्दछन्, हे देवेश्वर, पद्मा शोभायमान नरेश, हे राजा, म हजुरको कुरा मान्दछु, तर हजुरसँग म एउटा वरदानको याचना गर्दछु। यदि मेरा पतिदेव जीवित भए नभएको खबर लिन म जाँदैछु, म नआएसम्म हजुर यही कुर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। नहुसले शचीको कुरालाई स्वीकार गरे। त्यसपछि देवताहरूलाई साथमा लिएर शची हिँडिन्। उनले देवताहरूलाई भनिन्, हजुरहरू मेरो पतिदेवलाई फिर्ता गराउने प्रयत्न गर्नुहोस्। शचीको कुरा सुनेपछि देवताहरू भगवान विष्णु कहाँ गए। इन्द्रलाई ब्रह्म हत्याबाट मुक्त गराएर इन्द्रासनमा फिर्ता गराइदिनुका निम्ति अनुरोध गरे। भगवानले भन्नुभयो, देवता हो, ब्रह्म हत्याबाट मुक्त हुन इन्द्रलाई अश्वमेध यज्ञ गर्न भन। त्यसबाट सबै कल्मष नष्ट भएर उनी इन्द्रासनको पुनः भागी बन्नेछन्। आफूले गरेको पापकै कारण नहुसको संहार हुनेछ। भगवानले भने अनुसार देवताहरू र गुरु बृहस्पति समेत भएर जहाँ इन्द्र कालक्षेपमाथि थिए त्यहाँ गए। उनीहरूले अश्वमेध नाम गरेको यज्ञलाई सम्पन्न गराए। त्यहाँ स्वयं श्रीहरि भगवान प्रकट हुनुभयो। इन्द्रको ब्रह्म हत्याको विभाजन भयो। विभज्य ब्रह्म हत्यां तो वृक्षेषु च नदीषु च पर्वतेषु पृथिव्यां च स्त्रीषु चैवाक्षिपद विभो। ब्रह्म हत्यालाई वृक्ष, नदी, पर्वत र स्त्रीमा राखियो। इन्द्र शुद्ध भए। त्यहाँ शचीले इन्द्रलाई देखिनन्। उनले बृहस्पतिलाई भनिन्, यज्ञ सम्पन्न भइसकेपछि पनि मेरा स्वामी किन आउनु भएन। बृहस्पतिले भन्नुभयो, देवी, तिमीले के गर, भगवती देवीको आराधना गर। देवीले नहुसको शक्ति क्षीण गरिदिनुहुन्छ र नहुस इन्द्र पदबाट च्युत हुनेछन्। त्यसपछि शची देवीको आराधनामा लागिन्।
उनको आराधनाबाट प्रसन्न भएर देवीले उनलाई दर्शन दिनुभयो। देवीले सचीलाई वर माग्न भन्नुभयो। सचीले भनिन्, मलाई मेरा स्वामीको दर्शन गराइदिनुहोस्। उहाँ पहिले जुन राजपदमा हुनुहुन्थ्यो, जुन स्थानमा हुनुहुन्थ्यो, त्यही ठाउँमा के गर्नु पर्यो, मेरा पतिदेवलाई स्थापित गराइदिनुहोस्। देवीले भन्नुभयो, तिमी मेरी दूतीका साथमा मानसरोवरमा जाऊ, इन्द्रसँग तिम्रो भेट हुनेछ भनेर भगवती देवी प्रसन्न भएर वरदान दिनुभयो। सची दूतीका साथमा मानसरोवरमा पुगिन्। इन्द्रले सचीलाई देखेर भने, तिमी यहाँ कसरी आयौ? म बसेको ठाउँ त कसैलाई थाहा थिएन, म लुकेको ठाउँ थाहा थिएन। सचीले भन्दछिन्, आज देवी भगवतीको कृपाले गर्दा हजुरलाई भेट्न सके। हे स्वामी, नहुस त अत्यन्त दुष्ट छ, म कसरी बसुँ? इन्द्रले सचीलाई उपाय बताउँदै भन्नुहुन्छ, हे प्रिय, तिमी नहुससँग भेटेर भन, हे जगत प्रभु, हजुर ऋषिहरूले तानेको सवारीमाथि बसेर मलाई लिन आउनुहोस्। म प्रसन्नतापूर्वक त्यसै सवारीमा बसेर हजुरका साथमा आउनेछु भनेर भन। हजुरको बसमा हुनेछु भन। हे प्रिय, यसरी ऋषिहरूलाई रथ तान्न लगाउँदा ऋषिहरूको श्रापमा परेर नहुस भस्म हुनेछ। इन्द्रले भनेअनुसार सचीले नहुसलाई भनिन्। नहुसले सचीको कुरालाई स्वीकार गरे। सचीले नहुसलाई भनिन्, इन्द्रका सवारी साधन हात्ती, घोडा र रथ हुन्। त्यस्तै भगवान विष्णुको गरुड, यमराजको भैँसी, शङ्करको वृषभ, ब्रह्माको हंस, कार्तिकेयको मयूर र गणेशको वाहन मुसो हो। तर तिनीहरूको भन्दा विलक्षण वाहन हजुरको हुनेछ। ऋषियानेन दिव्येन मामुपैहि जगदपते, एवं तव वशे प्रीता भविष्यामिति मे व्रतम। सचीको भनाइ अनुसार नहुसले ऋषिहरूलाई पालकी बोक्न भने। ऋषिहरूमा श्रेष्ठ नाम गरेका अगस्त्य मुनि लगायत सबै मुनिहरू विवशताका साथमा पालकी बोक्न तयार भए। नहुस पालकीमा बसेर ऋषिहरूलाई हिँड हिँड भन्न लागे। उनले अगस्त्य मुनिको शिरमा खुट्टाले पनि हाने। त्यसपछि ऋषिहरूले नहुसलाई श्राप दिए, त वनमा भयंकर शरीर भएको सर्प बन्नु परोस्। आज ऋषिहरूलाई पालकी बोक्न लगाएर ऋषिहरूलाई गोडाको प्रहार गरेको हुनाले, हे नहुस, तैँले धेरै कालसम्म महाकष्ट भोग्नु परोस्। जब शक्ति सम्पन्न भएर त वनमा घुम्नेछस्, त्यसै समयमा धर्मका अंश युधिष्ठिर प्रकट हुनेछन्। आफ्नो प्रश्नको उत्तर उनको मुखबाट सुनेपछि तेरो मुक्ति हुनेछ। अगस्त्य आदि ऋषिहरूको श्राप सुनेपछि नहुसले उनीहरूको प्रार्थना गरे। नहुस तुरुन्तै सर्प बने। उनको स्वर्गबाट पतन हुन साथ बृहस्पति मान सरोवरमा गएर इन्द्रलाई खबर दिए अनि उनले इन्द्रलाई सचीका साथमा स्वर्गमा स्थापित गराए। यसरी हे राजन, इन्द्रले महाकष्ट भोग्नु परेको थियो। देवी जगदम्बाको कृपाले इन्द्र पुनः इन्द्रासनमा स्थापित भए। हे राजन, वृत्रासुरको वधसँग सम्बन्धित कथा मैले हजुरलाई सुनाएँ। प्राणीले कर्मको फल अवश्य भोग्नु पर्दछ। कर्मको फललाई कसैले पनि टार्न सक्दैन। यसरी श्रीमद्देवी भागवत महापुराणको 6औं स्कन्धको 9औं अध्यायलाई विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं, त्वमेश्वरी देवी चराचर।